मुलुकमा 10 वर्षे सशस्त्र सङ्घर्ष शान्तिपूर्ण राजनीतिमा अवतरण भएको 18 वर्षपछि संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले प्रस्तुत गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन गर्न बनेको विधेयकलाई प्रतिनिधि सभाले पारित गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार अबको 10 दिनभित्र यो विधेयकलाई कानून मा रूपान्तरित गर्ने सरकारको लक्ष्य छ। प्रतिनिधि सभाबाट पारित भएको विधेयक अब राष्ट्रिय सभामा जानेछ। राष्ट्रिय सभाबाट पारित भएर पुनः प्रतिनिधि सभामा आउँछ र सभामुखबाट प्रमाणित भएर प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश हुनेछ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानून बन्नेछ। सरकारले 25 फागुन 2079 यो विधेयक प्रतिनिधि सभामा दर्ता गरेको थियो। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार कानून समितिले विधेयक पास गर्नुअघि मुख्य विवादित विषयमा प्रमुख 3 राजनैतिक दल कङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरूले विवादित विषयमा सहमति जुटाएका थिए। बुधबार प्रतिनिधि सभामा विधेयक पारित हुनुअघि प्रधानमन्त्री केपी शर्मा ओली, कङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले धारणा राखेका थिए। प्रधानमन्त्री ओलीले शान्ति प्रक्रियासँग सम्बन्धित टीआरसी विधेयक सहमतिका साथ अघि बढेर कानून निर्माणको प्रक्रियामा पुगेको भन्दै खुसी व्यक्त गरेका छन्। उनले देशमा रहेको द्वन्द्व नेपालको मौलिकता अनुसार नै दलहरूले प्रयास गरेको र सोही अनुसार अघि बढेको भन्दै शान्ति प्रक्रियाको एक अंश टीआरसी विधेयक पनि सहमतिमै अघि बढेको बताए। हामीले कहिले अलिक तीव्र वेगमा, कहिले अलिक धिमा गतिमा, तर सकारात्मक ढङ्गले समाधानमा पुर्याएका छौँ, समाधान हुँदै आएका छौँ र दुनियाँका लागि एउटा नमुनाको रूपमा शान्ति प्रक्रिया, द्वन्द्वलाई व्यवस्थापन गर्ने प्रक्रिया, फेरि द्वन्द्व नहोस् भन्ने प्रक्रिया, त्यसलाई हामीले अगाडि बढाएका छौँ। यस्तै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अब द्वन्द्वका सबै पीडितहरूले न्यायको अनुभूति गर्ने विश्वास लिएको बताएका छन्। उनले टीआरसी विधेयक प्रचलित कानून, सर्वोच्चको फैसला र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल रहेको पनि बताएका छन्। शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्न पनि सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएका छौँ। म सबै द्वन्द्व पीडितहरू सबै राजनीतिक दल, नागरिक समाज, संसार जगत, सरोकारवाला र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा शान्ति प्रक्रियाका बाँकी रहेका काम संकटकालीन न्यायको विषयलाई निष्कर्षमा पुर्याउन सहयोगका लागि अपिल गर्दछु। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले परिवर्तन ल्याउने सबै राजनैतिक दलहरू समझदारीका साथ अघि बढ्नुपर्ने बताए। उनले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकबारे सम्बोधन गर्दै प्रचण्डले संविधान जारी हुँदासम्म राजनैतिक मुद्दामा राष्ट्रिय सहमति र एकताको प्रदर्शन गरे झैं अहिले पनि एक भएर अघि बढ्नुपर्ने बताए। आज शान्ति सम्झौतामा हस्ताक्षर गर्नुहुने गिरिजा प्रसाद कोइराला हामी बीच हुनुहुन्न, तर अर्को हस्ताक्षरकर्ताका हैसियतले शान्ति प्रक्रियाको मर्मलाई मर्न नदिन म अन्तिम समयसम्म लागि पर्ने विश्वास र प्रतिबद्धता पनि म चाहिँ सम्मानित सदनमा व्यक्त गर्न चाहन्छु। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने विषयमा भएका कामहरूलाई नजिकबाट नियालिरहेको बताए। संक्रमणकालीन न्याय निरूपणको गाँठा फुकाउने गरी कानून बने पनि न्याय प्रदान गर्न संरचनाको आवश्यकता रहेको उनको भनाइ छ। यसको कार्यान्वयनका चुनौतीहरूमा फेरि पनि प्रणालीलाई भत्काउने काम भयो भने विशेष गरेर पीडितका लागि त्यो दुर्भाग्य हुनेछ। लामो समयसम्म अड्किएको यो विषय, चोटिलो विषय र पेचिलो यो विषय सही ढङ्गले अगाडि बढ्न सकोस्। चौथो राष्ट्रिय दलका हिसाबले हामी शुभेच्छा सहित खबरदारी गर्न तत्पर रहन्छौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने कुरा गर्दै गर्दा 63,000 भन्दा बढी मुद्दा दर्ता भएको भन्दै गम्भीर अपराध ठानिएका विषयलाई कसरी लिने, कसरी पीडितलाई न्याय दिने भनेर सोच्नुपर्ने बताए। उनले 12 बुँदे सहमतिका सवालमा कतिपयले भारतले गराएको भनेर भन्ने गरे पनि त्यसमा सत्यता नभएको दावी समेत गरेका छन्। सचेत बनाएको छ, कुनै किसिमको तानाशाही नेपालमा चल्न सक्दैन, टिक्न सक्दैन। त्यसो हुनाले कुरा लोकतन्त्रको व्यवहार त्यसपछि
प्रतिगमनको अर्धनायक वादको द्विदलीय शासनको द्विदलीय नाममा एकदलीय शासनको दिशामा जाने कुरा नेपाली जनतालाई स्वीकार्य छैन। विस्तृत शान्ति सम्झौतामा संक्रमणकालीन न्याय सम्बन्धी विषय एक वर्षभित्र टुङ्गोमा पुर्याउने लक्ष्य राखिएको थियो, तर निरन्तर राजनीतिक दाउपेच बनेपछि विधेयक अघि बढ्न सकेको थिएन। खास गरी नेकपा एमालेको मूल नेतृत्वका कारण रोकिएको विधेयक एमाले नेतृत्वमै गठित सरकारले अघि बढाएको हो।